ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल मङ्सिर 22 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 22 गते सोमबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 7 तारिक, प्रमादिनाम संवत्सर श्रीसूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा, सप्तमी तिथि अपराह्न 3:16 त्यसपछि अष्टमी तिथि रहनेछ। मघा नक्षत्र दिउँसो 12:03 त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। विष्कुम्भ योग बिहान 2:29 त्यसपछि प्रीति योग रहनेछ। सुरुमा बवकरण 3:16 त्यसपछि बालवकरण 2:28 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर। आज सिंह राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा ध्वाङ्छ योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्षुल पूर्व, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:43 सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अष्टमी व्रत साँझमा भैरव उत्पत्ति रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:01 देखि बिहान 9:19 वायव्य दिशामा हुनेछ। यमघण्ट 10:38 देखि बिहान 11:56 रहनेछ। गुलिक काल दिउँसो 1:15 देखि दिउँसो 2:33 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:43 देखि बिहान 8:01 हुनेछ। शुभबार बेला बिहान 9:19 देखि बिहान 10:38 रहनेछ। लाभबार बेला दिउँसो 2:33 देखि दिउँसो 3:51 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव 5औं भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको कृष्ण पक्षको चन्द्रमा हो। तर तपाईँले आत्तिहाल्नुपर्ने अवस्था छैन। अन्य ग्रह गोचर स्थिति भने तपाईँका लागि राम्रो देखिन्छ। दिन समग्रमा सामान्य राम्रो नै देखिन्छ। आज अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ केही समस्या चुनौतीहरू आइपर्न सक्छन्। डटेर सामना गर्नुहोला। श्रमिक वर्गहरूको लागि आज तपाईँ आफ्नो काम कार्यमा धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नु भएमा मेहनत अनुसार तपाईँलाई प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ। आज सोचे आँटेका काम कार्यमा सफलता पाउन सक्ने दिन रहेको छ। आज साथीभाइहरूबाट राम्रो साथ सहयोगका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तर आजको दिन तपाईँले छिटो काम सक्छु भन्दा कामहरू केही बाधा अर्जन अधुरै पनि रहन सक्छन्। त्यसैले धैर्य भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने काम कार्यको वातावरण तपाईँले खोजे अनुसार बनाउन सबै सहकर्मीहरूसँग राम्रो व्यवहार गर्नुहोस् र प्राप्त ज्ञान परिस्थिति अनुसार तपाईँले सामना गरेर अगाडि बढ्नु भएमा सफलता मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि जथाभावी नयाँ क्षेत्रमा लगानी हालिहाल्नु चाहिँ त्यति राम्रो छैन। सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। धोका दिनेहरू पनि प्रशस्त हुन सक्नेछन्। सजग रहेर अगाडि बढ्नु पर्नेछ भने ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज दैनिकी आय आम्दानी मध्यम हुन सक्ने समय रहेको छ भने
परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद क्षणको महसुस गर्न सक्ने समय रहेको छ भने आज कुनै पनि तनाव समस्याहरूबाट छुटकारा पाउनको लागि परिवारसँग समय बिताउनु राम्रो हुनेछ, सन्तानसँग समय बिताउनु राम्रो हुनेछ, प्रेम सम्बन्धमा राम्रो साथ सहयोगको भावना रहनेछ, एकअर्कामा राम्रो नै देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज मेहनत अनुसार प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईको काम कार्यको योजना अनुसार तपाईको काम कार्यमा केही बाधा अडचन व्यवधानहरू नआउला भन्न सकिन्न। तपाईले आफ्नो कोर कार्य योजना अनुसार गोप्य राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि कुनै पनि निर्णय गर्ने दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने सङ्केत गरेको छ। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्छन्। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यी कुराहरूमा तपाईले धेरै ध्यान दिएर बढ्नुपर्नेछ। धेरै महत्त्वकाङ्क्षी योजना बनाएर ती योजनामा असफल भएर मन खिन्न हुनुभन्दा सामान्य तपाईले आफ्नो काम कार्यमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि जथाभावी नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। लगानी गर्ने कुरामा सोच विचार गर्नुहोला। उधारो लिने र दिने काम आज नगर्दा राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। तपाईँ आफैमा धैर्यता बढाएर बढ्नुहोला। गएको धन फिर्ता नहुन सक्छ। आज कुनै पनि कारणले गर्दा सामाजिक जीवनमा केही असमझदारीपनहरू देखिन सक्छ। परिवारको मनोभावना बुझेर राम्रो साथ सहयोगमा बढ्ने कोसिस गर्नु तपाईको लागि लाभदायी बन्नेछ भने प्रेम जीवनमा आज प्रेम वैवाहिक सम्बन्धबाट सामान्य दिनभन्दा केही राम्रो साथ सहयोग पाउन सक्ने, तपाईको तनावहरू सेयर गर्दा मन हल्का हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा एकाग्रतामा कमी आउन सक्छ। पर्याप्त समय दिन गाह्रो अवस्था आउन सक्छ। यी कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा सामान्य ध्यान दिएर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट तेस्रो घरमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज सहयोगी र सहकर्मीहरूबाट तपाईले साथ सहयोग पाउने हुँदा केही अपुरा कामहरू पूरा गर्न सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्नेछ। आफूले पनि सबै सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै बढ्नु तपाईका लागि लाभदायी बनेछ। आज गरेको काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। कामको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। आज विगतका केही नराम्रा घटनाहरूले थोरै मन विचलित बनाउन सक्छ। यो कुरामा भने ध्यान दिनुपर्नेछ भने परोपकारमूलक काम कार्यमा मन जान सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशमा रहेर काम गर्ने साथीभाइ कामदारहरूका लागि काम कार्यबाट राम्रो नै देखिन्छ। साथ सहयोग पाउन सक्ने दिन हो भने आज वैदेशिक काम कार्यको पक्ष राम्रो हुन सक्छ। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि भएको महसुस हुन सक्ने दिन रहेको छ। दैनिकी खरिद बिक्री गर्नका लागि राम्रो दिन रहेको छ भने आज कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने तपाईको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ। दैनिकी आय इन्कममा केही वृद्धिको महसुस हुन सक्छ। पारिवारिक जीवनमा आज दाजुभाइमा दिदीबहिनीमा राम्रो साथ सहयोगको भावना रहनेछ। यसले काम कार्यमा अगाडि बढ्न थप हौसला मिल्न सक्ने दिन पनि रहेको छ भने आज प्रेम सम्बन्धमा तपाईको भावनात्मक कुराहरू हुन सक्छन्। वैवाहिक सम्बन्धमा राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने अध्ययन अध्यापन क्षेत्र प्रगतिमूलक नै देखिन्छ। स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो छ। तपाईले मेहनत गरेर बढ्नु भएमा सफलता पाउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेको दिन हो। यसले धननाश भन्ने फल प्रदान गरेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। तर अन्य ग्रह गोचर स्थिति भने तपाईँका लागि लाभदायी नै देखिन्छ। आज आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू भने साझा गर्ने कुरामा विशेष ध्यान दिनुहोला। श्रमिक वर्गहरूका लागि थोरै बोलीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। बोलीको कारणले गर्दा कार्य वातावरणमा हानि पुग्न सक्छ कि भन्ने कुरामा ध्यान दिनुहोला। तपाईँको कार्य परीक्षण हुन सक्छ, अरूले औँला उठाउन सक्छन्, यी कुरामा ध्यान दिनुपर्नेछ। धैर्य, लगनशील र आत्मविश्वासका साथ तपाईँले काम कार्यमा ध्यान दिएर बढ्नु भएमा तपाईँको काम कार्यको पक्ष राम्रो हुन सक्ने दिन हो। सहकर्मीहरूबाट साथ पाउन सहकर्मीहरूलाई पनि साथ दिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँको लागि राम्रो हुनेछ। शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ भने ईर्ष्या गर्नेहरूबाट भने थोरै सजग रहेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज साँझ बिहान मेहनत गरेर बढ्नु भएमा आज तपाईँको व्यवसायको क्षेत्र मध्यम राम्रो नै चल्न सक्ने दिन रहेको छ। तर नयाँ कुनै पनि क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। कुनै पनि वाद विवाद झैझगडाहरूबाट टाढा रहनुपर्ने दिन हो। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ, खर्चमा थोरै ध्यान दिनुहोला। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य बाधा अवरोध भन्नु नआउला भन्न सकिन्न, त्यसैले कुल कुटुम्बसँगको सम्बन्धमा विशेष ध्यान दिनुहोला। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धबाट भने आज राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने तपाईँको मन केही हल्का हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा मेहनत गरे अनुसार मध्यम प्रतिफल मिल्न सक्ने समय रहेको छ भने धेरै उत्कृष्ट भने नहुन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमा रहेको दिन हो। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँको कलात्मक रचनात्मक क्षमतामा वृद्धि हुन सक्ने दिन रहेको छ र यो क्षमताको अरूले प्रशंसा गर्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि नयाँ काम कार्य गर्ने अवसर प्राप्त हुन सक्छ। अवसरका लागि सामान्य दौडधुप भए तापनि सफलता मिल्न सक्ने दिन हो भने काम कार्यमा निखारपनको महसुस हुन सक्ने समय रहेको छ भने सहकर्मीहरूबाट राम्रो साथ सहयोगको भावना रहनेछ। आज मेहनत अनुसार काम कार्यमा सफलता मिल्न सक्ने दिन हो। प्रशंसनीय कामले हौसला जगाउन सक्ने दिन रहेको छ भने सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याको समाधानहरू पाउन सक्ने समय रहेको छ। अरूको कुरा पनि सुन्ने गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा केही राम्रो जग बसाउन सक्ने समय रहेको छ भने कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको लागि दिन राम्रो नै रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि राम्रो रहेको छ। सेयर बजारमा हुनेहरूका लागि पनि दिन राम्रो नै देखिन्छ भने आज पारिवारिक जीवनमा जमघट र मिष्ठान्न भोजनको योग रहेको छ। पारिवारिक जीवन हर्षोल्लासपूर्ण वातावरण बन्न सक्छ। गृहिणी वर्गहरूका लागि आज आफ्नो घर व्यवहार राम्रो चलाउन सक्ने दिन हुँदा मन प्रसन्न रहन सक्ने दिन हो भने प्रेम सम्बन्धमा निकटपनको महसुस हुनेछ। प्रेम वैवाहिक सम्बन्ध राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने साथीभाइसँग केही रमाइलोमा पनि दिन बिताउन सकिन्छ। आज तपाईँको स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं घरमा रहेर रोजधन नाश भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति पनि सामान्य देखिन्छ। त्यसैले आज तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा आर्थिक अनावश्यक खर्चमा ध्यान दिनुपर्नेछ। आर्थिक कुराले गर्दा केही तनावहरू बढ्न सक्ने समय रहेको छ, यी कुरामा ध्यान दिनुहोला। आज श्रमिक वर्गहरूका लागि पनि थोरै ध्यान दिनुपर्ने समय रहेको छ, किनभने तपाईँले गरेको कामको फाइदा अरूले उठाउन सक्छन्। यो कुरामा चलाखीपनका साथ अगाडि बढ्नुहोला। आज काम कार्यलाई सकेको गर्नुहोला, नसकेको कामलाई भोलिलाई राख्नु राम्रो हुनेछ। काम कार्यलाई बोझको रूपमा लिनुभएमा तपाईँको स्वास्थ्य गडबडी देखिन सक्छ। आज सफलता नमिलेसम्म
आफ्नो गोप्य योजनाहरू गोप्य नै राख्नु राम्रो हुनेछ। कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि आज आय आम्दानीमा केही कमी भएको महसुस हुन सक्ने समय रहेको छ भने विशेष ठुला कारोबारहरूमा तपाईँले ध्यान दिनुपर्नेछ। कुनै पनि सट्टापट्टाको कार्यलाई ठुलो कार्य छ भने चाहिँ स्थगित गरेको राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति लाभदायी देखिँदैन। आज परिवारबाट पनि केही टाढापन भएको महसुस हुन सक्ने समय रहेको छ। परिवार बीच त्यति राम्रो देखिँदैन। कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझाव लिनु तपाईँको लागि केही राम्रो हुन सक्ने दिन रहेको छ भने प्रेम वैवाहिक सम्बन्धबाट सामान्य रूपमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज तपाईँको कार्य सिलसिलामा व्यावसायिक सिलसिलामा यात्रा हुन सक्छ, तर यात्रा केही कठिनाइपूर्ण बन्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। अध्ययनमा लगावमा कमी आउनेछ। विद्यार्थी वर्गहरूका लागि रुचि घट्न सक्ने समय रहेको छ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि सामान्य राम्रो नै देखिन्छ। आज तपाईँको काम कार्यमा इष्ट मित्र सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। काम कार्यको पक्ष भने राम्रो नै देखिन्छ। सोचे आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। नयाँ क्षेत्रमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने पनि दिन राम्रो नै रहेको छ भने पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सकिन्छ। आज सबैको साथ सहयोगले गर्दा काम कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ भने कृषि कार्यको क्षेत्र राम्रो नै देखिन्छ। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने, केही प्रशंसा पाउन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष राम्रो नै देखिन्छ। दैनिकी आर्थिक आय इन्कम बढ्न सक्ने दिन रहेको छ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि राम्रो दिन रहेको छ भने लगानीको प्रतिफल सामान्य राम्रो नै पाउन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चल्ने हुँदा आज परिवारका अन्य सदस्यहरू खुसी हुन सक्ने, आफू पनि खुसी रहन सक्ने दिन रहेको छ। परिवारका ठुला सदस्यले दिएको सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छन्। आज पारिवारिक साथ मिल्ने दिन हो। प्रेम जीवनमा आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्ध कसिलोपनको महसुस हुनेछ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि पनि रुचि बढ्न सक्ने समय रहेको छ भने साथीभाइबाट साथ सहयोग मिल्न सक्छ। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो छ। अझ मेहनत गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि तपाईँको राशिबाट चन्द्रमा 10औं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज काम कार्यमा भएका तपाईँका कुनै पनि कार्य व्यवधाहरू, कार्य समस्याहरू हटेर जान सक्ने समय रहेको छ। यसले केही सुख मिल्न सक्ने दिन रहेको छ। काम कार्यको पक्षमा श्रमिक वर्गहरूका लागि आज कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनतले ठुलो सफलता हासिल गर्न सक्ने दिन पनि रहेको छ भने तपाईँको कार्यको प्रशंसा अरूले गर्न सक्ने समय रहेको छ। आज काम कार्यमा अग्रसर हुन सक्ने र ती काम कार्यहरूलाई सहज रूपमा सम्पन्न गर्न सक्ने दिन रहेको हुँदा काम कार्यमा सफलता पाउन सक्ने, खुसी हुन सक्ने दिन हो। आज कृषि पशु कार्यमा हुनुहुन्छ भने तपाईँको लागि केही वृद्धि हुन सक्ने समय रहेको छ। आज सामाजिक जीवनमा जिम्मेवारी आए तापनि सहज रूपमा सम्पन्न गर्न सक्ने र खुसी हुन सक्ने दिन रहेको छ भने वैदेशिक काम कार्य पनि राम्रो नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि आफ्नो दैनिकी आयमा वृद्धि गर्न सक्ने दिन रहेको छ। वस्तु खरिद बिक्री गर्नका लागि राम्रो दिन रहेको छ भने सेयर बजारमा हुनेहरूका लागि पनि दिन राम्रो नै देखिन्छ। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। परिवारका ठुला सदस्यले दिएको सल्लाह सुझाव तपाईँका लागि राम्रो रहेको छ भने पिताले दिएको सुझाव तपाईँका लागि अझ राम्रो बन्न सक्छ। आज
गृहिणी वर्गहरूको लागि पनि दिन राम्रो नै देखिन्छ। मन खुसी रहन सक्ने दिन रहेको छ भने प्रेम वैवाहिक सम्बन्धमा भएका जति पनि कमी कमजोरीहरू थिए ती कमी कमजोरीहरू सुधार गर्दै केही खुसी पाउन सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा लगाव बढ्न सक्ने, अध्ययनमा प्रतिफल पनि राम्रो नै मिल्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष त्यस्तो नराम्रो देखिँदैन। समग्रमा दिन राम्रो छ। अझ मेहनत गरेर अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 9 भावमा रहेर नृपभयमन्य फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो। धनु राशिलाई लगातार नराम्रो भन्नुहुन्छ होला, तर तपाईँको दिन आज सामान्य प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ। आज थोरै तपाईँले आफ्नो कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन्। यो कुरामा भने ध्यान दिनुपर्ने समय रहेको छ। चलाखीपनका साथ अगाडि बढ्नुहोला। आज श्रमिक वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यमा ध्यान दिनुभएमा तपाईँको काम कार्यहरू सफलता पाउन सक्ने समय रहेको छ भने सहकर्मीहरूसँग सहपाठीहरूसँग तपाईँले राम्रो व्यवहार गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। कार्य वातावरण अनुकूल बनाउने कोसिस गर्नुहोला। कार्यभार थोरै बढ्न सक्छ, जीवन थोरै अस्तव्यस्त बन्न सक्छ, तर तपाईँले सहज तरिकाले सम्पन्न गर्ने कोसिस गर्दा सफलता मिल्न सक्छ। तपाईँको प्रयासले गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोला। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्यमा अब जसले खेप्नुपर्छ भन्ने अवस्था भने नआउन सक्छ। आज सामाजिक परोपकारमूलक काम कार्यमा तपाईँको मन जान सक्ने, मन आनन्दित हुन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु भएमा मध्यम खुसी मिल्न सक्ने समय रहेको छ भने धेरै ठुलो उपलब्धि नभए पनि तपाईँको आय इन्कममा कमीको महसुस भने नहुन सक्छ। आज नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु चाहिँ त्यति राम्रो देखिँदैन। आज अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, यसले तपाईँको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। आफ्नो काम कार्यमा मात्र ध्यान दिएर अगाडि बढ्नु भएमा सफलता मिल्न सक्छ। परिवार र सहयोगीबाट राम्रो साथ सहयोग पाउन सक्ने समय हो भने प्रेम वैवाहिक सम्बन्ध राम्रो नै देखिन्छ भने आज विद्यार्थी वर्गहरूको लागि पढाइप्रति सामान्य देखिन्छ। स्वास्थ्य पक्ष पनि सामान्य रहेको छ। आजको लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव 8औं भावमा रहेर कष्ट बन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। आज भने तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। दिन केही प्रतिकूल बन्न सक्छ। शारीरिक रूपमा कमी कमजोरीको अवस्था आउन सक्छ र मानसिक रूपमा पनि अस्थिरतापनले गर्दा काम कार्यमा केही बाधाहरू पर्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा काम कार्यहरू दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ, भ्रममा पर्न सकिन्छ। आज सहकर्मीहरूबाट पनि सोचेअनुसार राम्रो साथ सहयोग पाउन कठिन अवस्था देखिन्छ भने सानातिना काम कार्यहरूमा समय व्यतीत गर्नुपर्ने दिन रहेको छ भने आफूले योजना बनाएअनुसारका कामहरू पुरा नहुन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। कार्य वातावरण आफूले खोजे जस्तो नहुन सक्छ। आज मानसिक शान्तिमा केही बाधा पर्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि विशेष आज बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो देखिँदैन। आज आय आम्दानी पनि त्यति राम्रो छैन। नयाँ लगानी गर्ने कुरामा पनि तपाईँले सजग रहनुपर्नेछ। लगानी गर्न त्यति राम्रो दिन देखिँदैन। दैनिकी आय इन्कममा केही खस्किन सक्ने समय रहेको छ भने कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर निकाल्दा तपाईँको अप्ठ्यारो परिस्थितिमा पर्न सकिन्छ। यी कुरामा ध्यान दिनुपर्नेछ भने पारिवारिक जीवनमा पनि असमझदारीपनहरू देखिन सक्छ। एकअर्कामा पारिवारिक तनावले जीवनप्रति थोरै नैराश्यभाव जगाउन सक्छ र तपाईँको तनावहरू बढ्न सक्छ। यी कुरामा ध्यान दिनुहोला। आज तपाईँको समस्या तनावहरू आफ्नो वैवाहिक सम्बन्धमा प्रेमीसित सेयर गर्नुभएमा मन भने थोरै हल्का हुन सक्ने, केही खुसी पाउन सक्ने दिन हुन्छ। आज अध्ययन वर्गहरूका लागि विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि घट्न सक्ने समय रहेको छ। पढाइमा लगाव खुकुलो बन्न सक्छ, त्यति राम्रो छैन। स्वास्थ्य चोटपटकमा ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि आज काम कार्यको पक्षमा केही छोटो समयमा केही राम्रो प्रतिफल पाउन सक्ने दिन रहेको छ। आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। काम कार्यको वातावरण सहज परिस्थितिमा अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँको लगनशीलताले गर्दा तपाईँको काम कार्यको पक्षमा सफलता मिल्न सक्ने दिन रहेको छ। आज सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानीमा केही वृद्धि हुन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने तपाईँको लागि दिन राम्रो नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि ठुला व्यक्तिसँग सामिप्यता बढ्न सक्ने समय रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आफ्नो र परिवारका लागि वा अन्य साथीभाइहरूका लागि मनोरञ्जन गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने दिन हो भने पारिवारिक साथ रमाइलो बन्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा कसिलोपनको महसुस हुन सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरू सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि जागरुकपन बढ्नेछ, प्रतिफल पनि राम्रो मिल्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। स्वास्थ्यमा सामान्य खानपिनमा ध्यान दिँदा राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज तपाईँको मेहनत अनुसारको प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा अग्रसर हुन सकिन्छ। दिगो काम कार्यमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। कार्यक्षेत्र सबल नै देखिन्छ। तपाईँका कुनै पनि अधुरा रोकिएका कामहरू छन् भने ती काम कार्यमा ध्यान दिन सक्नु भएमा सफलता मिल्न सक्ने दिन रहेको छ। कार्यभार जिम्मेवारीहरू बढ्न सक्ने दिन भए तापनि सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ भने कृषि पशुधनको क्षेत्रमा केही राम्रो नै देखिन्छ। सामाजिक जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइ कामदारहरूका लागि काम कार्यको पक्ष राम्रो नै रहन सक्छ। आज व्यवसायी वर्गहरूका लागि कुनै नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। मन्द व्यापार व्यवसायको क्षेत्र पनि तपाईँका लागि राम्रो नै देखिन्छ। आज लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन रहेको छ भने खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने सहयोग दिन रहेको छ। अन्य ठुला मान्छेको साथ सहयोगले गर्दा आफ्नो कमजोरीहरूलाई सुधार गर्दै आफ्नो काम कार्य व्यवसायको पक्षमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आफन्त परिवार मावलीसँगको सम्बन्ध राम्रो हुनेछ। साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ। आज प्रेम वैवाहिक सम्बन्धमा केही राम्रा सुन्दर सूचनाहरू पाउन सक्ने समय रहेको छ। रमाइलो भेटघाटको अवसर पनि प्राप्त हुन सक्छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि उचित नतिजाले जोस जाँगर बन्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा क्रमशः सुधार देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम, जय श्री राधे।